जन समुदाय, मैले नेपाली कङ्ग्रेस ए मालेको धेरै व्याख्या अहिले गर्दिनँ, म एउटा कुरामा तपाईँको ध्यान आकर्षण गराउन जरुरी ठानेको छु। काङ्ग्रेस र एमाले यो दुईटा पार्टी भन्ने भ्रम आजदेखि हटोस् भन्ने म चाहन्छु। यो दुईटा पार्टी होइन, यो एउटै पार्टी हो। पार्टी भनेको विचार हुन्छ, राजनीतिक मुद्दा हुन्छ। संविधान सभाको दोस्रो चुनावभन्दा अगाडिसम्म एमाले भन्ने अलगै पार्टी हो कि भन्ने थियो। किनभने हेर्नु होला, लोकतान्त्रिक तर्क, म अहिले कुनै उत्तेजनामा छैन। मलाई धेरैले भन्छ उत्तेजित भएर के बोल्छ कि प्रचण्डले भएर डराएका छन् मान्छे। म उत्तेजनामा छैन अहिले म, किनभने एमाले पार्टी अब नेपालमा चाहिएको पार्टी नै होइन। काङ्ग्रेसमा विलिन भए हुन्छ एमाले, काङ्ग्रेसभित्र घुसे हुन्छ भएका अलिकति प्रगतिशील वामपन्थी कम्युनिस्ट गन्ध भएका मान्छे छन् भने एकचोटि छातीमा हात राखेर दिमाग खियाउनु पर्यो। एमाले के कारणले त्यो संविधान सभा अगाडि भने, उनले यो देशमा संसदीय शासन प्रणाली होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर घोषणा पत्रमा लेखेको थियो र त्यही भनेर जनतासँग भोट मागेको थियो। तर अहिले काङ्ग्रेसको एजेन्डामा चाहिँ आत्मसमर्पण गरेपछि एमाले किन चाहियो? हिजो एमाले बहुपहिचान दिन्छौँ भनेर भनेको थियो, पहिचान सहितको संहिता हुन्छ भनेर भोट मागेको थियो। अहिले पहिचानको नामै सुन्न नचाहने भएपछि एमाले किन चाहियो? एमाले पार्टी र काङ्ग्रेसलाई दुईटा भनेर बुझ्ने सोचाइ अब समय सन्दर्भमा पछि परिसक्यो। त्यो सोचाइको काम छैन। एमाले र काङ्ग्रेस पार्टी एकता गरे हुन्छ, उनीहरूको जरुरी छैन। हामीले जनतालाई बुझाइदिनु पर्यो, एमाले भन्ने पार्टीको कामै छैन।